हेलो टेस्ट हुन्छ नि रौँ नै मिठो लाग्छ मलाई पनि अरू माछामा त 300 350 मा आउँथ्यो अझै किनभने 400 किन भाइ अब माछा बढेको जिम्दो निकाल जिम्दो रौँ हेर हेलो टेस्ट हुन्छ नि रौँ नै मिठो लाग्छ मलाई पनि अरू माछामा त 300 350 मा आउँथ्यो अझै किनभने 400 किन भाइ अब माछा बढेको जिम्दो निकाल जिम्दो रौँ